नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुदर्शन आचार्य। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। उम्मेदवारी फिर्ता लिन बागी उम्मेदवारलाई सत्ता गठबन्धनको निर्देशन, अवज्ञा गरे पार्टीबाट निष्कासन। प्रधानमन्त्री देउबा विरुद्ध निर्वाचन आयोगमा परेको उजुरी खारेज, जन्ममिति 2वटा नभएको पाइयो। वर्षाका कारण कर्णाली प्रदेशमा कम्तीमा 33 जनाको मृत्यु, 22 जना बेपत्ता, बर्दियाका 800 घर डुबानमा। युद्धग्रस्त युक्रेनलाई थप सहयोग गर्ने अमेरिकाको प्रतिबद्धता, G7ले आकस्मिक बैठक बोलायो। र महिला क्रिकेट प्रतियोगितामा आज एपीएफ र सुदूरपश्चिमले जित निकाले, बागमती र गण्डकी प्रदेश पराजित। सत्तारूढ गठबन्धनका दलका नेताहरूले सहमति विपरीत दिएको उम्मेदवारी फिर्ता गराउन निर्देशन दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धनको बैठकले कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाबाट पूर्व सहमति विपरीत दलका नेताहरूले दर्ता गराएको उम्मेदवारी फिर्ता गराउन निर्देशन दिएको हो। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विज्ञप्ति मार्फत आफ्नो पार्टीका गठबन्धनमा भएको सिट बाँडफाँड विपरीत उम्मेदवारी दिने नेताहरूलाई फिर्ता हुने निर्देशन दिएका छन्। निर्वाचन आयोगद्वारा निर्धारित समयसीमा असोज 26 गते 1 बजेभित्र त्यस्ता सदस्यहरूले उम्मेदवारी फिर्ता नलिएमा सम्बन्धित पार्टीहरूले निष्कासन गर्ने बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाको उम्मेदवारी विरुद्ध परेको उजुरी मुख्य निर्वाचन अधिकृतको कार्यालयले खारेज गरिदिएको छ। मतदाता नामावली र नागरिकतामा देउबाको जन्ममिति फरक भएको भन्दै उजुरी परेको थियो। तर मतदाता परिचय पत्रमा भएको जन्ममितिमा प्रिन्ट मिस्टेक भएको पाइएकोले डडेलधुराका मुख्य निर्वाचन अधिकृत बालकृष्ण वाग्लेले जानकारी दिनुभयो। देउबाको नागरिकतामा जन्ममिति 2003 जेठ 31 गते रहेको छ। मतदाता नामावलीमा भने जन्ममिति 2002 जेठ 31 गते लेखिएको छ। जन्ममिति फरक परेको भन्दै देउबाका प्रतिस्पर्धी कर्ण मल्लले सोमबार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिनुभएको थियो। देउबाको तर्फबाट पत्नी आर्जु राणा देउबाले लिखित जवाब बुझाउनु भएको थियो। केही दिन अघिसम्म एमालेमा रहेका प्रभु शाह यति बेला रौतहट निर्वाचन क्षेत्र नम्बर 3 मा स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ। एमालेले उहाँलाई उम्मेद्वार बनाएको थियो, तर उहाँले स्वतन्त्र उम्मेदवारी मात्र दिनु भएन, आफू निकट मधेसका 25 नेतालाई स्वतन्त्र उम्मेद्वार पनि बनाउनु भएको छ। शाहको यो कार्यलाई अध्यक्ष केपी शर्मा ओलीले अपराधको संज्ञा दिनुभएको छ। यता शाहले भने ओलीको आरोपको खण्डन गर्नुभएको छ। आसन्न संघीय र प्रदेशको निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता गर्ने दिन असोज 23 गते प्रभु शाहले रौतहटमा एमालेलाई चकमै दिए। सिङ्गो रौतहटको 4 संघीय र 8 प्रदेश निर्वाचन क्षेत्रका उम्मेदवारको टिकट आफूसँग लिएर हिँडेका शाह उम्मेदवारी मनोनयन दर्ता गर्ने अन्तिम समयसम्म पनि टिकट लिएर निर्वाचन कार्यालयमा नआइपुगेपछि एमालेमा हंगामा मात्रै भएन, के गर्ने कसो गर्ने सम्मको स्थिति बनेको थियो। जसो तसो एमालेले उम्मेदवारी मनोनयन दर्ता गरायो। रौतहटको 1 र 4 निर्वाचन क्षेत्रमा, 2 मा भने जसपाको भागमा केन्द्र परेको हुँदा प्रदेशमा आफूले पाएको ठाउँमा मुस्किलले मनोनयन दर्ता गराए उम्मेदवारले। तर शाहकै कारण 3 नम्बर क्षेत्रमा एमालेका उम्मेदवार नै भएनन्। यता शाहले भने अन्तिम समयमा आएर स्वतन्त्र तर्फबाट उठ्दै मनोनयन दर्ता गराए।
हिजो 2 दिन अगाडि उहाँले के भन्नुभएको थियो उपेन्द्र यादवको बारेमा, उपेन्द्र यादवले ओलीजीको बारेमा, एमालेको बारेमा र राष्ट्रपतिको बारेमा के बोलिराख्नु भएको थियो नागरिकता विधेयकमा हेरिराख्नु भएको छ। तर कुर्सीको लागि त जे पनि सही हुँदो रहेछ त। त्यसैले कुर्सीको लागि जे पनि गर्ने संस्कृति अन्त गरौँ, म स्वीकार्दिनँ भनेर मैले गरेँ स्वतन्त्र नामसँग। शाहले किन त्यसो गरे भन्नेमा विभिन्न चर्चा परिचर्चा चलिरहेको छ। तर उनी आफू चाहिँ जसपा अर्थात् उपेन्द्र यादवलाई केपी ओलीले पार्टीमा कुनै छलफल र सल्लाह बिना बोकेपछि आफू स्वतन्त्र उठ्न बाध्य भएको जिकिर गर्छन्। जसपा भनेको नेपाली जनता र नेपाल देशको लागि सहयोगी शक्ति होइन। त्यो त हामी सबैले बुझेकै छौँ। एमाले पार्टीले साम्प्रदायिक शक्ति हो, प्रतिगामी शक्ति हो भनेकै छ, दस्तावेज साक्षी छ। एमाले पार्टीले गठबन्धन गर्नै हुँदैन भनेको छ। शाह यति बेला रौतहट निर्वाचन क्षेत्र 3 का स्वतन्त्र उम्मेद्वार हुन् प्रतिनिधि सभाका लागि। उनका प्रतिस्पर्धी सत्ता गठबन्धन अन्तर्गत माओवादी केन्द्रका रविन्द्र पटेल र कांग्रेसका बागी उम्मेद्वार ओम प्रकाश जयसवाल छन्, जो प्रभुभन्दा कम प्रभावशाली भने हुन्। त्यो हिसाबमा एमालेको पनि उम्मेद्वार रौतहट 3 मा नहुँदा प्रभुको जित लगभग पक्का पक्की छ। तर एमाले भने प्रभुलाई हराउन चाहन्छ। सोमबार मात्रै एक टेलिभिजन कार्यक्रमलाई अन्तर्वार्ता दिँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शाहको संदिग्ध गतिविधिबारे पार्टीमा पहिले नै जानकारी आएको खुलासा मात्रै गरेनन्, प्रभु शाहले एमालेलाई मधेसमा खाली गराउने षड्यन्त्र गरेको आरोप पनि लगाएका छन्। यता प्रभु भने ओलीको त्यो आरोप मान्न तयार छैनन्। आफू जसपासँग तालमेल र गठबन्धन नगरेको भए एमाले कहिल्यै नछाड्ने र यसपटकको निर्वाचनमा एमाले मधेसमा नसोचेको नतिजा ल्याउने स्थिति बनेको। तर पार्टी अध्यक्षले नै एमालेलाई मधेसमा कमजोर बनाउन भूमिका खेलेपछि विकल्प खोज्दै स्वतन्त्र उठेको जिकिर गर्छन्। उनले ओलीले आफूलाई लगाएको आरोपप्रति भने शीर्ष नेताले बोल्दा विचार पुर्याउनु पर्ने बताए। सम्मानित ज्यू, तपाईँ एउटा सम्मानीय नेता हो, जनताले यसरी गुमराह नपार्नुहोस्, देशलाई स्पष्ट गर्ने तपाईँको दायित्व हो। सानोतिनो नेताले झुट बोलेको पछ छ। तपाईँ जस्तो नेताले हल्का फुल्का हामी जस्तो क्याडरको बारेमा बोल्दा अलि सोचेर बोल्दा राम्रो हुन्छ। आफ्नो मिस्टेकलाई सपना जे पनि बोल्दा राम्रो हुँदैन। पोलिटिक्स त्यसरी गलत दिशामा गइरहेछ, जसको विरुद्ध मैले स्वतन्त्र हुनु पर्यो। तर अचम्म लाग्दो कुरा चाहिँ के छ भने शाहले एमालेका उम्मेद्वार खडा भएका ठाउँमा बागी वा स्वतन्त्र उम्मेदवारी दिएका छैनन्। तर जसपाले पाएका ठाउँमा स्वतन्त्र उम्मेदवारी हालेर करिब 25 जना नेतालाई स्वतन्त्र मार्फत मधेसमा प्रभुले व्यवस्थापन गरेका छन्। प्रभुले एमालेलाई धोका नदिएको देखाउन भरपूर रूपमा खोजेका छन्। तर यो पनि हो कि प्रभु सजग मात्रै थिएनन् कि तयारी अवस्थामा थिए स्वतन्त्र उम्मेद्वार बन्न भन्ने प्रश्न भएको छ। प्रभुको यो कदमले मधेसमा एमालेलाई ठुलै धक्का भने लागेको छ। अब यो घाटालाई एमालेले कसरी पूर्ति गर्ला र मधेसमा एमालेलाई जित सुनिश्चित गराउँछ त्यो भने हेर्न बाँकी छ। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य, काठमाडौँ। नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सत्तारूढ गठबन्धनलाई 2/3 बहुमत दिन मतदातालाई आग्रह गर्नु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा गृहमन्त्री खाँडले नागरिकता विहीन नेपाली नागरिकलाई नागरिकता दिन संविधान संशोधन गर्नुपर्ने भएकाले पनि सत्तारूढ गठबन्धनलाई 2/3 बहुमत आवश्यक रहेको जिकिर गर्नुभयो। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान विपरीत नागरिकता विधेयक प्रमाणीकरण नगरेका कारण गैर आवासीय नेपालीलाई नागरिकता दिने संवैधानिक व्यवस्था कार्यान्वयन गर्न नसकेको दावी गर्नुभयो। सायद चाहिँ कानुन व्यवसायीहरूले पनि यो बारेमा बोलिरहनु भएको छ। यो नागरिकता विधेयकलाई रोक्ने राष्ट्रपतिको जुन कदम हो यो असंवैधानिक कदम हो, संविधान विपरीत कदम हो। यो त्यहाँ राष्ट्रपतिले कुनै पनि शर्तमा असंवैधानिक कदम चाल्नै मिल्दैन। जसले संविधानको गर्ने हो, संविधानको शरण पालना गर्नेले असंवैधानिक कदम चाल्नु पाइन्छ र? तर चाल्नुभयो। गृहमन्त्री समेत रहनुभएका नेता खाँडले नेपालमा लगानी भित्र्याउन पनि गैर आवासीय नेपालीहरूलाई आह्वान गर्नुभयो। गैर आवासीय नेपालीहरूको लगानीको सुरक्षा गर्ने जिम्मेवारी सरकारले लिने उहाँको भनाइ छ।
आगामी मंसिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा कलाकारको उपस्थिति पनि बाक्लो देखिएको छ। विभिन्न राजनीतिक दलमा आबद्ध भएर र स्वतन्त्र रूपमा कलाकारले उम्मेदवारी दिएका हुन्। देशका विभिन्न निर्वाचन क्षेत्रबाट उठेका कलाकार जो चर्चित र हेभीवेट नेतासँग प्रतिस्पर्धा गर्दैछन्। दर्जन बढी कलाकार आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा होमिएका छन्। विभिन्न दलमा आबद्ध कलाकारदेखि स्वतन्त्र रूपमा चुनावी मैदानमा कलाकारहरू होमिएका हुन्, जसमध्ये लामो समय सांगीतिक र सञ्चारकर्ममा आबद्ध कोमल ओली दाङ क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बनेकी छन्। यसअघि राष्ट्रिय सभामा रहेकी उनलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रत्यक्षको टिकट दिएका हुन्। उनले नेपाली कांग्रेसका दीपक गिरी र राप्रपाका ओजबहादुर खड्कासँग प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। त्यस्तै गरी अभिनेत्री रेखा थापाले प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएकी छिन्। पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राजनीतिमा सक्रिय थापाले मोरङ क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दर्ता गराएकी हुन्। उनले नेकपा एमालेका भानुभक्त ढकाल र नेपाली कांग्रेसका डाक्टर सुनिल शर्मासँग प्रतिस्पर्धा गर्दैछन्। चलचित्र निर्देशक मनोज पण्डित पनि चुनावी मैदानमा छन्। उनले काभ्रे 2 बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। उनले एमाले नेता गोकुल प्रसाद बास्कोटा र कांग्रेसका शिवप्रसाद हुमागाईसँग प्रतिस्पर्धा गर्नेछन्। यता काठमाडौँ क्षेत्र नम्बर 6 बाट गायक सञ्जय श्रेष्ठले पनि स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। उनले कांग्रेसका भीमसेन दास प्रधान र एमालेका सर्वेन्द्र खनालसँग प्रतिस्पर्धा गर्दैछन्। अर्का कलाकार मधुसूदन पाठक अर्थात् सितेबाले पनि स्वतन्त्र उम्मेदवारी दिएका छन्। काठमाडौँ क्षेत्र नम्बर 5 बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका उनी कांग्रेसका नेता प्रदीप पौडेल, एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, राप्रपाका डाक्टर रामप्रसाद उप्रेती र स्वतन्त्र उम्मेद्वार रन्जु दर्शनासँग प्रतिस्पर्धा गर्नुपर्नेछ। निर्माता तथा कलाकार रोज राणाले प्युठान 1 को ख बाट प्रदेश सभामा कांग्रेसको तर्फबाट उम्मेदवारी दिएका छन्। त्यस्तै चलचित्र वितरक किरण श्रेष्ठ क्रेजीले पनि काठमाडौँ क्षेत्र नम्बर 1 को प्रदेश ख बाट प्रदेश सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छन्। उता कमेडियन हिमेश पन्तले धादिङ क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारी दिएका छन्। एकीकृत समाजवादीका राजेन्द्र पाण्डे र एमालेका भूमि त्रिपाठीसँग हिमेशले प्रतिस्पर्धा गर्नेछन्। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारी उपचारपछि अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। कोरोना संक्रमणपछि त्रिभुवन विश्वविद्यालय अन्तर्गत त्रिवी शिक्षण अस्पतालमा उपचाररत उहाँको स्वास्थ्यमा सुधार आएपछि आज पौने 1 बजे अस्पतालबाट डिस्चार्ज भएको अस्पतालका सूचना अधिकारी रामविक्रम अधिकारीले जानकारी दिनुभयो। यही असोज 22 गते राष्ट्रपति भण्डारीलाई रुगाखोकी र ज्वरो आएपछि अस्पतालमा भर्ना गरी उपचार गरिएको थियो। त्यसक्रममा पीसीआर परीक्षण गर्दा कोरोना संक्रमण देखिएको थियो। उहाँको उपचारमा संलग्न डाक्टर नीरज बमको नेतृत्वमा चिकित्सकको टोली खटाइएको थियो। अहिले उहाँको स्वास्थ्य अवस्था सुधार देखिएपछि आज घर फर्किनु भएको हो। हाल राष्ट्रपति भण्डारीको ज्वरो लगायत स्वास्थ्यका अन्य सूचकाङ्क सामान्य रहेको बताइएको छ। दशैंदेखिको निरन्तर वर्षाका कारण बाढी र पहिरोमा परेर कर्णालीमा 33 जनाले ज्यान गुमाएका छन्। यो अवधिमा भने 400 भन्दा बढी घर परिवार विस्थापित भएका छन्। प्रदेश प्रहरी कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार पहिरोमा परेर जुम्लामा 9, मुगुमा 8, कालीकोट र हुम्लामा 4, जाजरकोटमा 3, डोल्पा र सल्यानमा 2 जनाको ज्यान गएको बताइएको छ। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता माधव प्रसाद श्रेष्ठले दैलेखमा पनि 1 जनाले ज्यान गुमाएको जानकारी दिनुभयो। उहाँका अनुसार 22 जना अझै बेपत्ता रहेका छन्। बेपत्ता हुनेमा धेरैजसो कालीकोटका रहेका छन्। त्यस्तै बाढी र पहिरोमा परेर 21 जना घाइते भएका छन्। घाइते हुनेमा कालीकोटका 7 जना रहेका छन् भने मुगु र हुम्लाका 5 जना रहेका छन्। त्यस्तै जुम्लाका 2, रुकुम पश्चिमका 1 र जाजरकोटका 1 जना घाइते भएको श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार वर्षाका कारण प्रदेशका 480 घर परिवार विस्थापित भएका छन्। तथ्याङ्क अनुसार सबैभन्दा धेरै दैलेखमा 103 घर परिवार विस्थापित भएका छन् भने मुगुका 178, जुम्लामा 86, कालीकोटमा 48, हुम्लामा 40, सल्यानमा 9, सुर्खेतमा 8,
डोल्पामा 4 र जाजरकोट र रुकुम पश्चिममा 2-2वटा घर विस्थापित भएका छन्। अविरल वर्षाका कारण बर्दियाको राजापुर नगरपालिकाका करिब 800 घर डुबानमा परेका छन्। सोमबार साँझदेखि वर्षासँगै आएको बाढीका कारण राजापुर आसपासका केही गाउँहरू डुबानमा परेका हुन्। अविरल वर्षासँगै आएको बाढीका कारण बर्दियाको राजापुर नगरपालिकाका करिब 800 घर डुबानमा परेका छन्। वर्षासँगै कर्णाली नदीमा आएको बाढीका कारण उक्त क्षेत्रका घरहरू डुबानमा परेका हुन्। डुबान क्षेत्रमा स्थानीय सरकार र जिल्ला प्रहरी कार्यालयको सहयोगमा उद्धारको काम भइरहेको छ। कर्णालीको पानीको सतह नघटेकाले अझै डुबानको खतरा कायमै रहेको स्थानीयहरूको भनाइ छ। स्थानीय टिकाराम जोशीले बाढीका कारण घर डुबानमा पर्दा परिवार कहाँ छन् भन्ने कुरा पनि थाहा पाउन नसकेको गुनासो गरे। पानीको बहाव कम हुने छाँटकाँट नदेखिएकाले कसरी बच्ने भन्ने समस्या भएको उनको भनाइ छ। हिजोदेखि खाना पनि खाएको छैन, बस्ने ठाउँ पनि छैन, छोरा बुहारी स्वास्थ्य कहाँ छन् म बेपत्ता छौँ। हिजोदेखि बारिस आएर खानाको पनि पत्ता छैन, बस्नको पनि पत्ता छैन, के गर्ने हामीले। त्यसै गरी बर्दिया जिल्लाकै राजापुर नगरपालिकाका वडा नम्बर 1 दौलतपुरका स्थानीय लोकराज ढुङ्गानाले बाढी सोमबार बेलुकादेखि गाउँ पसेको र बाढीका कारण करिब 800 घरहरू डुबानमा परेको बताए। हिजोदेखि आएको जुन यो बाढी छ यो हाम्रो यहाँ राजापुर नगरपालिकाको वार्ड नम्बर 1 को यो तपाईँको चनौरा र भदाली भन्ने ठाउँबाट यो दौलतपुर गाउँमा प्रवेश गरेको हो। हिजो साँझ लगभग 5 बजेदेखि प्रवेश गर्न सुरु गरेको यो बाढीले यस राजापुर नगरपालिकाभित्रका लगभग तथ्याङ्क त आउन बाँकी नै होला, लगभग 700-800 घरहरू चाहिँ प्रभावित भइसकेका छन्। अहिलेको सरकारले बस्ती नै डुबानमा पर्दा समेत उद्धार र राहत नदिएको भन्दै स्थानीय आक्रोशित छन्। गत वर्षको बाढीका कारण पनि गाउँ नै डुबानमा परेको थियो। गाउँ नै डुबानमा पर्दा समेत उद्धार कार्य नगरेको, गत सालको राहत अहिलेसम्म पनि नपाएको उनीहरूको गुनासो छ। गत 5 दिन यता भइरहेको भीषण वर्षाले देशभरका पहाडी जिल्लाहरूमा पनि पहिरोको जोखिम बढाएको छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ। अब ग्लोबल भोइस। बर्दियाको राजापुरमा वर्षासँगैको बाढीले सर्वसाधारणका सयौं घर डुबानमा परेका छन्, तर कुनै पनि तहका सरकारले पीडितको उद्धार र राहतका लागि चासो देखाएका छैनन्। ग्लोबल भोइसमा आज बर्दिया राजापुरका बासिन्दाले सरकारप्रति गरेको गुनासो समेटेका छौं। सालमा आएको बाढीले दौलतपुर गाउँ र हाम्रो घरबार विहीन जाने बनाएर हामी जाने पीडित भएर जाने बसिरहेका छौँ। 2078 सालमा आएको बाढीले पनि यो दौलतपुर गाउँले एउटा राहत पनि पाएको छैन। यो देउपा सरकारले अहिलेसम्म दिएको छैन। अन्दै हामी यसमा जाने साह्रै पीडित छौँ र यसमा जाने साह्रै दुखी छौँ। दौलतपुर बासिन्दाहरू धेरै पीडितमा छौँ। बाढीले जाने अहिलेसम्म जाने हाम्रो घरबार विहीन छौँ। 2078 सालमा आएको बाढीले पनि एउटा राहत जाने देउपा सरकारले दिएको छैन। देखि आएको जुन यो बाढी छ यो हाम्रो यहाँ राजापुर नगरपालिकाको वार्ड नम्बर 1 को यो तपाईँको चनौरा र भदाली भन्ने ठाउँबाट यो दौलतपुर गाउँमा प्रवेश गरेको हो। हिजो साँझ लगभग 5 बजेदेखि प्रवेश गर्न सुरु गरेको यो बाढीले यस राजापुर नगरपालिकाभित्रका लगभग तथ्याङ्क त आउन बाँकी नै होला, लगभग 700-800 घरहरू चाहिँ प्रभावित भइसकेका छन्। हिजोदेखि खाना पनि खाएको छैन, बस्ने ठाउँ पनि छैन, छोरा बुहारी स्वास्थ्य कहाँ छन् म बेपत्ता छौँ। हिजोदेखि बारिस आएर खानाको पनि पत्ता छैन, बस्नको पनि पत्ता छैन, के गर्ने हामीले। 5 दिनदेखिको अविरल वर्षाको कारणले यो कर्णाली नदीको जलस्तर बढेर सबै दौलतपुर गाउँमा भनौँ यो राजापुर नगरपालिकाको तटीय क्षेत्र सबै डुबानमा परेको छ। बढी प्रभावित यो सधैँ यो दौलतपुर टोल, मुर्गोवा, यता केही तिग्रा यो बढी प्रभावित क्षेत्र हो। टिउनी
अहिलेसम्म यहाँ कुनै यस्तो उद्धार कार्य पनि भएको छैन, यो व्यवस्थित पनि गर्न सकेको छैन। यो सधैँभरिको समस्या भएको हुनाले यहाँका जो तटीय क्षेत्रका बासिन्दाहरू छन् यो कर्णाली नदीको यो भेगका सम्पूर्ण यसले यो यातना भोग्दै आएका छन्। दशैंको समयमा जुवा खेल्ने क्रममा विवाद हुँदा आफ्नै साथीको हत्या गर्ने 3 जनालाई झापा प्रहरीले सार्वजनिक गरेको छ। सोमबार इलाका प्रहरी कार्यालय अनारमनीमा पत्रकार सम्मेलन गर्दै हत्यामा संलग्न 3 जनालाई प्रहरीले सार्वजनिक गरेको हो। अष्टमीको दिन सँगै तास खेलेका ताप्लेजुङ सिदिम्बा 4 सुरुमखिम घर भई बिर्तामोड नयाँ बस पार्क क्षेत्रमा बसोबास गर्दै आएका 25 वर्षीय नवीन्द्र गुरुङको हत्या भएको थियो। घटनामा संलग्न इलाम 1 घर भई नयाँ बस पार्कमा ताप्लेजुङ इलाम हिटा होटल सञ्चालन गर्दै आएका 38 वर्षीय इन्द्र बहादुर अधिकारी, 5 थर फिदिम 12 घर भई बस पार्कमै ताप्लेजुङ इलाम होटल सञ्चालन गर्दै आएका 21 वर्षीय अमृत आचार्य र 5 थर फालेलुङ 7 घर भई सोही होटलमा बस्ने आचार्यकी श्रीमती 23 वर्षीय विमला राईलाई प्रहरीले सार्वजनिक गरेको हो। घटनामा संलग्न थप केही व्यक्ति फरार रहेको प्रहरीको भनाइ छ। उनीहरूले घटनास्थलबाट 150 मिटर पूर्व भागमा लगेर शव लुकाउने प्रयास गरेको प्रहरीले जनाएको छ। हाम्रो अप्टिमम प्रविधि प्रयोग गरेर निजालाई जुवा खेल्ने क्रममा विवाद हुँदा गुरुङलाई साथीहरूले टाउकोको पछाडिको भागमा र नाकमा मसला पिस्ने लोहोरो र छुराले हिर्काएर हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। अब पालो इकोनोमिक्स न्यूजको। प्रधानमन्त्री शेरबहादुर देउवाले लगानी वृद्धि गरी नेपालको विकासमा सहयोग गर्न गैर आवासीय नेपालीलाई आह्वान गर्नुभएको छ। मंगलबार गैर आवासीय नेपाली संघको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले गैर आवासीय नेपाली संघलाई सहज रूपमा लगानी गर्न सक्ने र लगानीको प्रतिफल उपभोग गर्न सक्ने वातावरण सिर्जना गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले हरेक गैर आवासीय नेपालीले विदेशमा नेपालको पहिचान जगाउन, विदेशी लगानीकर्तालाई लगानी गर्न उत्प्रेरित गर्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले यसबाट नेपालको श्रम, सिप, कच्चा पदार्थमा आधारित साना तथा मझौला उद्योगको संरक्षणमा टेवा पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो। तपाईहरुले विदेशमा नेपालको पहिचान दिलाउन, विदेशी लगानीकर्ताहरूलाई नेपालमा ल्याउन, लगानी लगाउन उत्प्रेरित गर्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। गैर आवासीय नेपाली समुदायले विदेशमा नेपालमा उत्पादित वस्तुको उपयोगलाई प्राथमिकता दिन सके यहाँबाट स्वदेशी उत्पादनको निकासी प्रवर्धनमा सहयोग पुग्ने हुन्छ। यसबाट नेपाली श्रम, सिप र कच्चा पदार्थमा आधारित साना तथा मझौला। प्रधानमन्त्री देउवाले निकट भविष्यमा नै गैर नागरिकता सम्बन्धी ऐनलाई सरकारले संशोधन गर्ने प्रतिबद्धता जनाउनुभयो। त्यस्तै उहाँले गैर आवासीय संघको पहलमा सरकारले यस आर्थिक वर्षमा नेपालमा विदेशी लगानीको न्यूनतम सीमा 5 करोडबाट 2 करोड रुपियाँसम्म कायम गरेको उल्लेख गर्नुभयो। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले आगामी मक्सिर 4 गतेको निर्वाचनले मुलुकको अर्थतन्त्रमा सुधार नल्याउने दाबी गर्नुभएको छ। पूर्व गभर्नर नेपालले विगतका निर्वाचनमा भएका आर्थिक गतिविधिले अर्थतन्त्र चलायमान बनाउने गरे पनि मक्सिर 4 गते हुने निर्वाचनमा त्यसो हुन नसक्ने बताउनुभयो। उहाँले 1 वर्षदेखि बजारमा देखिएको तरलता अभाव, असहजता हुने आकलन गरिए पनि आगामी निर्वाचनमा बजारमा देखिएको तरलता सहज हुने अवस्था नरहेको बताउनुभयो। के देखिन्छ भनेर भन्दाखेरि ब्याङ्कमा भएको पैसा बाहिर आउने अनि ब्याङ्कमा भएको पैसा बाहिर आउने साथै सरकारले पनि खर्च गर्ने चुनावको लागि मान्छेले सञ्चित गरेको पैसा पनि बाहिर खर्च गर्ने भएको हुनाले अलिकति चलायमान केही हदसम्म हुन्छ भन्ने चाहिँ नि मान्यता छ। हिजोको दिनमा पनि देखिएको थियो। केही सहज हुन्छ कि तरलता भन्ने हो
तर अहिलेको स्थिति हेर्दा अझै सहज हुने स्थिति चाहिँ नि देखिने स्थिति छैन। त्यस कारणले गर्दाखेरि अब अर्को पक्षबाट हेर्ने हो भने चुनावी वर्षमा सरकारले गर्न लागेको कामहरू कति चिज रोक्छ पनि। पूर्व गभर्नर नेपालले बैंकहरूमा सङ्कलन भएको निक्षेप संस्था तथा व्यक्तिले दलगत उम्मेद्वारलाई चन्दा दिन बैंकबाट निकाल्ने बताउनुभयो। उहाँले बैंकहरूको निक्षेपमा राखिएको पैसा समेत बाहिर जाने भएकोले निर्वाचनको समयमा तरलता स्थिर राख्न राष्ट्र बैंकलाई समस्या हुने समेत उल्लेख गर्नुभयो। निक्षेप निकाल्छन् अहिले व्यक्तिले संस्थाले विभिन्न दलगत पार्टीलाई दिन, व्यक्तिगत रूपमा आफूले खर्च गर्न, दलहरूलाई दिन, दलको खर्च हुन्छ, त्यसको लागि चन्दा त उठाउँछन्। उठाउने भाव हुनाले ब्याङ्कमा भएको पैसा चाहिँ बजारमा जान्छ र केन्द्रीय ब्याङ्कलाई चाहिँ तरलता चाहिँ भनौँ न स्थिरता, तरलताको स्थितिलाई सामान्य राख्न चाहिँ नि हम्मे पर्छ। तर आजभन्दा 5 वर्ष अगाडि त्यस्तो परेको थिएन। पूर्व गभर्नर नेपालले मौद्रिक नीति मार्फत कर्जा विस्तार 12.5 बनाएर कर्जा विस्तार नगण्य बनाएको बताउनुभयो। उहाँले राष्ट्र बैंकले मौद्रिक नीति मार्फत कर्जा विस्तार 12% बनाएकोले अर्थतन्त्र ठप्प जस्तै भएको उल्लेख गर्नुभयो। उहाँले निर्वाचनको समयमा कालोधन आउन सक्ने सम्भावना प्रशस्त रहेको समेत बताउनुभयो। साथै उहाँले कालोधन बैंक तथा वित्तीय संस्थाहरूमा भने नआउने उल्लेख गर्नुभयो। मंगलबार पनि शेयर बजार दोहोरो अङ्कले घटेको छ। सोमबार 27 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 16.06 अङ्कले घटेर 1855.16 बिन्दुमा झरेको छ। आज व्यापार र होटल बाहेक अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। नेप्सेसँगै कारोबार रकममा पनि कमी आएको छ। 229 वटा कम्पनीको 17,68,000 किता शेयर 55 करोड 28 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नबिल ब्याङ्कको 3 करोड 10 लाख रुपियाँको शेयर किनबेच भयो। आज विन्ध्यवासिनी हाइड्रो पावर विकास कम्पनीको शेयर 7% भन्दा धेरै र सिङ्गटी हाइड्रो पावरको शेयर 4% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि समिट लघुवित्त र अभियान लघुवित्तको शेयर 10%ले बढेको छ। अब इन्टरनेशनल न्यूज। रुसले युक्रेनमाथि हमला जारी राखेका बेला अमेरिकाले युक्रेनलाई सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेनले युक्रेनी समकक्षी भ्लोदोमिर जेलेन्स्कीलाई अत्याधुनिक हवाई प्रतिरक्षा प्रणाली उपलब्ध गराउने आश्वासन दिएका हुन्। रुसले युक्रेनको राजधानी कीव सहित विभिन्न शहरमा मिसाइल आक्रमण गरेको भोलिपल्ट नै अमेरिकी राष्ट्रपति बाइडेनबाट यस्तो प्रतिबद्धता आएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार बाइडेनले जेलेन्स्कीलाई टेलिफोन गरेर सहयोगको वचन दिएका हुन्। संवादका क्रममा बाइडेनले युक्रेनलाई सुरक्षा, आर्थिक र मानवीय सहायता उपलब्ध गराउने प्रतिबद्धता पनि जनाएका छन्। उनले सहयोगी र साझेदार मुलुकले रुसलाई जवाफदेही बनाउनु पर्ने बताएका छन्। रुसले गत फेब्रुअरी 20 देखि आक्रमण गरेपछि अमेरिकाले युक्रेनका लागि 16.8 बिलियन अमेरिकी डलर भन्दा बढीको सुरक्षा सहयोग उपलब्ध गराइसकेको छ। रुसले आइतबार र सोमबार युद्धग्रस्त युक्रेनको राजधानी कीव सहित विभिन्न शहरमा आक्रमण गरेको थियो। संयुक्त राज्य अमेरिका र G7 शक्तिहरूले युक्रेनमा रुसले भर्खरै गरेको बम विस्फोटको बारेमा मंगलबार आकस्मिक वार्ता गर्ने भएका छन्। बेलायती प्रधानमन्त्री लिज ट्रसले युक्रेनको समर्थनमा डगमगाउन नहुने बताएकी छिन्। युक्रेनका राष्ट्रपति भ्लोदोमिर जेलेन्स्कीले रुसलाई आफ्नो देश हुन सक्दैन भनी चेतावनी दिएपछि यस महिनामा पहिलो पटक रुसी क्षेप्यास्त्रले युक्रेनको राजधानीमा आक्रमण गरेको एक दिनपछि बैठक भएको जनाइएको छ। युक्रेनी विदेश मन्त्री दिमित्रो कुबेलाले आक्रमणले रुसलाई लज्जित पार्ने बताए र सैन्य असफलतापछि रुस हताश देखिएको बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गम्भीर प्रतिक्रिया दिने चेतावनी दिएका छन्। सोमबार संयुक्त राष्ट्रसंघको महासभाको आकस्मिक बैठकमा रुसले आंशिक रूपमा कब्जा गरेका 4 युक्रेनी क्षेत्रहरूलाई विलय गर्ने घोषणा गरेको बहस गर्न बोलाइएको बताइएको छ।
अब स्पोर्ट्स न्यूज। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली नेपाल एपीएफ क्लब र सुदूरपश्चिमले जित निकालेका छन्। मंगलबार भएका खेलहरूमा एपीएफले बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई हराएका हुन्। आज भएको पहिलो खेलमा एपीएफले बागमती प्रदेशलाई 4 विकेटले पराजित गरेको छ। बागमतीले दिएको 90 रनको लक्ष्य पछ्याएको एपीएफले 19 ओभर 1 बलमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। एपीएफको जितमा रोमा थापाले 22 तथा ममता चौधरीले 17 रन बनाएकी थिइन्। नेरी थापाले अभिजित 16 रन बनाउँदा कप्तान सीता राणा मगरले 16 रन बनाएकी थिइन्। बागमतीका लागि सुमन खतिवडा र सोनी पाखरिनले 2 तथा कप्तान अस्मिता कर्माचार्यले 1 विकेट लिएका थिए। त्यसअघि पहिले ब्याटिङ गरेको बागमतीले 20 ओभरमा 7 विकेट गुमाएर 89 रन बनाएको थियो। बागमतीका लागि कप्तान अस्मिता कर्माचार्यले अभिजित 19 र सुमन खतिवडाले पनि 19 रनको योगदान दिइन्। बागमतीका अन्य ब्याटर दोहोरो अङ्कमा रन बनाउन असफल रहे। एपीएफका लागि रेखा रावल, नेरी थापा र इन्दु वर्माले समान 1-1 विकेट लिएका थिए। आज नै भएको दोस्रो खेलमा सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई 6 विकेटले पराजित गरेको छ। गण्डकीले दिएको 60 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 10 ओभर 2 बलमा 4 विकेट गुमाएर लक्ष्य पूरा गरेको थियो। सुदूरपश्चिमको जितमा ऋतु कनौजियाले 22 तथा स्नेहा महराले अभिजित 21 रन बनाएकी थिइन्। गण्डकीका लागि शीला छेत्रीले 2 तथा सृष्टि जैसीले 1 विकेट लिइन्। त्यसअघि पहिले ब्याटिङ गरेको गण्डकीले 20 ओभरमा 5 विकेट गुमाएर 59 रन बनाएको थियो। गण्डकीका लागि कप्तान सृष्टि जैसीले अभिजित 28 रन बनाइन् भने गण्डकीका लागि अन्य ब्याटरले दोहोरो स्कोर छुन सकेनन्। सुदूरपश्चिमका लागि ऋतु कनौजियाले 2 तथा अनु कडायत, स्नेहा महरा र सावित्री धामीले समान 1-1 विकेट लिएका थिए। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। उम्मेदवारी फिर्ता लिन बागी उम्मेदवारलाई सत्ता गठबन्धनको निर्देशन, अवज्ञा गरे पार्टीबाट निष्कासन। प्रधानमन्त्री देउबा विरुद्ध निर्वाचन आयोगमा परेको उजुरी खारेज, जन्ममिति 2 वटा नभएको पाइयो। वर्षाका कारण कर्णाली प्रदेशमा कम्तीमा 33 जनाको मृत्यु, 22 जना बेपत्ता, बर्दियामा 800 घर डुबानमा। युद्धग्रस्त युक्रेनलाई थप सहयोग गर्ने अमेरिकाको प्रतिबद्धता, G7 ले आकस्मिक बैठक बोलायो। र महिला क्रिकेट प्रतियोगितामा आज एपीएफ र सुदूरपश्चिमले जित निकाले, बागमती र गण्डकी प्रदेश पराजित। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।